Dear students, you are watching GS Online Physics र म हो गजेन्द्र सिंह। आजको अलि स्पेशल टपिक छ म्याटर वेभको बारेमा। धेरै स्टुडेन्टहरुले मलाई मेसेज गरिराखेका छन्, सर यो म्याटर वेभको अब्जेक्टिभ क्वेशन्सहरु सल्भ गर्दाखेरि अलि प्रब्लम भइरहेछ। यसको हामीलाई बेसिक्स केही पनि थाहा छैन, तर डिफरेन्ट अब्जेक्टिभ फिजिक्समा हेर्दाखेरि योसित रिलेटेड क्वेशन्सहरु छ र रियलमै म्याटर वेभको जुन टपिक छ +2 स्ट्यान्डर्डको बुकमा जस्ट इन्ट्रोडक्टरी टाइपको मात्र दिएको छ। त्यसको बिहाइन्ड कन्सेप्ट के छ त्यसको बारेमा केही एक्सप्लेन गरेको छैन। त्यसैले म चाहिँ धेरै स्टुडेन्टहरुको रिक्वेस्ट आयो यो म्याटर वेभमाथि र म आजको भिडियो चाहिँ म्याटर वेभमा बनाउँदै छु। तर म्याटर वेभमा जानुभन्दा पहिला म एकछिन रिलेटिभिस्टिक पार्टिकल के हो त्यो बुझाउँछु। रिलेटिभिस्टिक पार्टिकलको कन्सेप्ट बुझिसकेपछि त्यसपछि हामी इन्ट्रोड्युस गर्छौं म्याटर वेभको कन्सेप्टलाई र होप यु विल इन्जोय द भिडियो। यो अलि साइन्समा अलि रमाइलो टपिक पनि छ, हाम्रो फिजिक्समा स्पेशली रिलेटिभिस्टिक पार्टिकल र म्याटर वेभको बारेमा। र म म्याटर वेभको बारेमा डिटेलमै आज भन्छु। यसको कन्सेप्ट कसरी इनपुट हुन्छ र म्याटर वेभको प्रोपर्टीहरु के हो, यसको भेलोसिटी कति हुन्छ, यसमाथि पनि धेरैले क्वेशन सोधेको छ मलाई। तर म्याटर वेभमा जानुभन्दा पहिला म रिलेटिभिस्टिक पार्टिकल के हो त्यो बुझाइदिन्छु। अब धेरै कुरो त म यहाँ लेख्दिन, जस्ट भनिदिन्छु, आफूले नोट गर्ने। रिलेटिभिस्टिक पार्टिकल भनेको त्यस्तो पार्टिकल हो जुन एकदमै हाई स्पिडमा ट्राभल गर्छ। एकदमै हाई भनेपछि एकदमै हाई स्पिड। जस्तै इलेक्ट्रोनलाई हामीले पार्टिकल एसिलेटरमा राखिदियो भने इलेक्ट्रोनको स्पिड बढाउँदै बढाउँदै 90% अफ स्पिड अफ लाइट सम्म लान सकिन्छ या 99% अफ स्पिड अफ लाइट सम्म यसलाई एसिलेट गर्न सकिन्छ। र जुन पार्टिकल एकदमै हाई स्पिडमा ट्राभल गर्न सक्छ त्यस्तो पार्टिकललाई हामी भन्छौं रिलेटिभिस्टिक पार्टिकल। र रिलेटिभिस्टिक पार्टिकलको स्पेशल प्रोपर्टी के हुन्छ, यसको स्पिड लाइटको स्पिडसित कम्पेरेबल स्पिड भएको कारणले गर्दा यसमा मासको चाहिँ सिग्निफिकेन्ट चेन्ज देखिन्छ। स्पिड बढ्यो भने यसको मास पनि बढ्छ। अब हेरौं यसको कन्सेप्ट के हो। सपोज गरौं यो कुनै एउटा मेटेरियल पार्टिकल हो, ओके, र यो मेटेरियल पार्टिकल डीप स्पेसमा छ। मैले यस कारणले डीप स्पेस भन्दै छु, यो कुनै स्टारको ग्रेभिटेशनल फिल्ड भित्र छैन, कुनै प्लानेटको ग्रेभिटेशनल फिल्ड भित्र छैन, योबाट धेरै टाढा टाढासम्म ग्रेभिटेशनल फिल्ड प्रोड्युस गर्ने कुनै सोर्स छैन। र सजिलोको लागि म यो रिलेटिभिस्टिक पार्टिकललाई यो रेस्टमा छ भनेर सपोज गर्छु। कसको रेस्पेक्टमा त म आफ्नो रेस्पेक्टमा। रियलमा चाहिँ रेस्ट र मोसन भनेको रिलेटिभ टर्म्स हो, एब्सोल्युट रेस्ट कसैको हुँदैन। तर म आफ्नो रेस्पेक्टमा यो अब्जेक्टलाई डीप स्पेसमा रेस्टमा छ भनेर म सपोज गर्छु। त जब यो रेस्टमा छ, रेस्टमा भएको बेलामा जुन यसको मास हुन्छ यो मासलाई हामी भन्छौं रेस्ट मास। रेस्टमा भएको बेलामा जुन यसको मास हुन्छ यसलाई हामी भन्छौं रेस्ट मास। र रेस्ट मासको सिम्बल मैले कति राखे, m0। अब यही पार्टिकल सपोज गर सर्टेन भेलोसिटीले यता कतै ट्राभल गर्न थाल्यो, इट इज मुभिङ इन दिस डाइरेक्सन विथ भेलोसिटी v। अब अभियसली जब यो v भेलोसिटीले ट्राभल गर्छ, यो v भनेको स्पिड अफ लाइट सित कम्पेरेबल स्पिड हो। त्यो बेला रेस्टमा हुँदाखेरि जति मास थियो यो सर्टेन स्पिडले ट्राभल गर्दाखेरि अभियसली यसको मास इन्क्रिज भएको होला। र मोसनमा भएको बेलामा जुन यसको मास होला यो मासको सिम्बल हामी लेख्छौं m भनेर, र यसलाई भन्छ डायनामिक मास भन्छ। त यो अब्जेक्ट v भेलोसिटीले ट्राभल गरेको बेलामा यसको डायनामिक मास कति भइदियो, m भइदियो। र आइन्स्टाइनले आफ्नो स्पेशल थ्योरी अफ रिलेटिभिटीमा प्रुभ गरेको छ कुनै पनि पार्टिकलको रेस्ट मास m0 छ र यदि यसको डायनामिक मास m छ भने यसको र यसको रिलेसन यो हुन्छ। यो आइन्स्टाइनले प्रुभ गरेको फर्मुला हो m = m0 डिवाइडेड बाइ √(1 - v²/c²) where c is speed of light। र जब यो v स्पिडले ट्राभल गर्दैछ त्यो बेला यसको मोमेन्टमको सिम्बल मैले p लेखे। र मोमेन्टम भनेको अभियसली यसको मास र भेलोसिटीको के होला, प्रोडक्ट। सुरुमा रेस्टमा थियो त मोमेन्टम 0 थियो, v भेलोसिटीले ट्राभल गर्दाखेरि यसको मोमेन्टम कति छ त v भेलोसिटीले ट्राभल गर्दाखेरिको मास कति छ, m, र त्यो बेलाको के हुन्छ, भेलोसिटी। त मोमेन्टमको फर्मुला हामी के लेख्न सक्छौं, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। त यसैले हामी यसरी लेख्न सक्छौं, मासको भ्यालु म यहाँबाट सब्स्टिट्युट गर्दिन्छु। त सब्स्टिट्युट गरिदियो भने यु विल गेट m0 डिवाइडेड बाइ
1 माइनस भी स्क्वायर बाई सी स्क्वायर इन्टु यसको जुन आफ्नो भेलोसिटी थियो त्यो भेलोसिटी। क्लियर? यसलाई म एउटा इक्वेसन मानिदिन्छु। अब सोच, जब यो अब्जेक्ट v भेलोसिटीले ट्राभल गर्दै थियो त्यो बेला यसको मास m थियो र जुन बेला यसको मास m थियो त्यही बेला योसित एनर्जी कति थियो होला? त एनर्जीको फर्मुला छ, आइन्स्टाइनले नै दिएको फर्मुला हो, एकदमै फेमस फर्मुला हो। कुनै अब्जेक्टको मास m छ भने त्यसको एनर्जी कति हुन्छ? त एनर्जीको फर्मुला हुन्छ mc स्क्वायर हुन्छ। अब म m को भ्यालु यो एनर्जीको फर्मुलामा पनि राखिदिन्छु। त एनर्जी विल बी m नट डिवाइडेड बाई रूट अंडर 1 माइनस भी स्क्वायर बाई सी स्क्वायर इन्टु यो एक्स्ट्रा जुन सी स्क्वायर छ थियो। त यसलाई हामीले सेकेन्ड इक्वेसन मान्छौँ। ठिक? त फेरि म भनिदिन्छु, रेस्ट मास यसको m नट थियो, v भेलोसिटीले ट्राभल गर्दाखेरि यसको डाइनामिक मास कति भइदियो m, र यो बेला यसको मोमेन्टम p छ भने मोमेन्टम भनेको m र v को प्रोडक्ट हुन्छ र m को भ्यालु मैले यहाँबाट यहाँ सब्स्टिट्युट गरिदिएँ। र जब यसको मास m छ त्यो बेला यो भित्र कति एनर्जी छ? त E इक्वल्स टु हामीले के मान्दियो? mc स्क्वायर। यो आइन्स्टाइनको फेमस फर्मुला हो र यो इक्वेसनमा पनि मैले m को भ्यालु राखेर अर्को इक्वेसन बनाइदिएँ। अब त्यसपछि के गरिन्छ? यो फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई सल्भ गरिन्छ। सल्भिङ फर्स्ट एन्ड सेकेन्ड, फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई सल्भ गरिदियो भने यो सल्भ गर्नको लागि धेरै लामो थ्योरी छैन, सिम्पली अल्जेब्रिक मेथडबाट यो v जुन छ र यो c को भ्यालु ओमिट गर्ने हो। त जे होस् यसलाई हामीले सल्भ गर्यो भने यो इक्वेसन फर्स्ट इक्वेसनबाट v को भ्यालु क्याल्कुलेट गरेर सेकेन्ड इक्वेसनमा पुट गरिदियो भने अल्जेब्रिक सिम्प्लिफिकेसन नै हो। सिम्प्लिफाई गर्दै गयो भने फाइनली यसको एन्सर यति आउँछ, e स्क्वायर इज इक्वल्स टु m नट c स्क्वायर को होल स्क्वायर प्लस p इन्टु c को होल स्क्वायर आउँछ। ओके, यो यसको चाहिँ एनर्जीको फर्मुला हो र यसैलाई मैले यतापट्टिको स्क्वायरलाई यतापट्टि हटाइदियो भने यसलाई हामी के लेख्न सक्छौँ? दिस विल बी रूट अन्डर m नट c स्क्वायर को होल स्क्वायर प्लस pc को के भइदियो? होल स्क्वायर। त जे होस् अब यताको स्क्वायरलाई हटायो भने त यो जुन e छ यो e लाई हामी यसको टोटल एनर्जी भन्छौँ। यो e भनेको के हो? यो डाइनामिक मास जब v भेलोसिटी ट्राभल गर्दाखेरि त्यसको टोटल एनर्जी भनेको यो भयो। र केयरफुल्ली हेरौँ त, रेस्ट मास m नट थियो, डाइनामिक मास m भइदियो र जब यो v भेलोसिटीले ट्राभल गर्दै थियो त्यो बेला यो अब्जेक्टको डाइनामिक मासको टोटल एनर्जी यो आयो र यो एनर्जीको जुन एउटा इक्वेसन छ यसले पाइथागोरस थ्योरम फलो गरेको जस्तो देखियो। हेरौँ त, यहाँनिर हामी के कन्क्लुड गर्न सक्छौँ कि यसको स्क्वायर प्लस यसको स्क्वायर इक्वल्स टु यसको स्क्वायर, दिस इज नथिङ बट पाइथागोरस थ्योरम। त पाइथागोरस थ्योरम फलो भएकोले यसबाट हामीले एउटा एनर्जी ट्रायंगल बनाउन सक्छौँ आफ्नो सजिलोको लागि। त यसरी यो एउटा ट्रायंगल भयो, दिस इज कल्ड एनर्जी ट्रायंगल। अब यो हाइपोटेन्युजमा छ त यसलाई मैले यहाँ ई लेखिदिएँ। यो भनेको परपेन्डिकुलर होला र यो बेस होला। त यसलाई म के लेख्छु? m नट इन्टु सी स्क्वायर र बेस भनेको के भयो? pc। त हेरौँ, यो कुनै पनि रिलेटिभिस्टिक पार्टिकलको टोटल एनर्जी यो हो। यो भनेको एउटा एनर्जी छ, यो भनेको त्यसको मोमेन्टमवाला आएको एनर्जी हो। त यो एनर्जीको स्क्वायर प्लस यो एनर्जीको स्क्वायरलाई जोड्यो भने यो ई स्क्वायर आउँछ। यसलाई भन्छौँ हामीले एनर्जी ट्रायंगल। अब हाम्रो मेन मुद्दा यहाँनिर छ यो इक्वेसनमा। यो इक्वेसनमा यदि म सपोज गर्छु कि कुनै पार्टिकलको मोमेन्टम 0 छ, को मतलब रेस्टमा छ, जस्तै मैले यहाँ जुन यसको रेस्ट मास जुन छ m नट लेखेँ, त यो चलेकै छैन भने त्यो बेला योसित एनर्जी छ कि छैन? र यो डीप स्पेसमा छ, डीप स्पेसमा र आइसोलेट भएर बसेको छ, को मतलब कसैको ग्रेभिटेसनल फिल्ड भित्र छैन। त मोसनमा नभएकोले त काइनेटिक एनर्जी 0 छ र कसैको पनि ग्रेभिटेसनल फिल्ड भित्र नभएकोले योसित ग्रेभिटेसनल पोटेन्शियल एनर्जी पनि छैन। त यो बडीसित पोटेन्शियल एनर्जी पनि छैन र काइनेटिक एनर्जी पनि छैन, तर के योसित एनर्जी नै छैन? त्यसो भए त अब हेरौँ त यसको एनर्जी के होला? त यहाँनिर त्यसको मोमेन्टम 0 छ, रेस्टमा छ भने इफ मोमेन्टम इज 0, मैले कन्डिसन माने यदि मोमेन्टम 0 छ भने यो जुन जेनरल फर्मुला छ रिलेटिभिस्टिक पार्टिकलको टोटल एनर्जीको फर्मुला, त्यसमा राखेर हेरौँ त यदि मैले p को ठाउँमा 0 राखिदिएँ भने यसको एनर्जी के भइदिन्छ? m नट
इन्टु सी स्क्वायर भइदिन्छ। या यसमा राख्दा नि हुन्छ या यसमा राख्दा नि हुन्छ। यहाँ पी को ठाउँमा 0 राख्दा नि यो स्क्वायर सित क्यान्सल भयो, त ई इक्वल्स टु एम नट इन्टु सी स्क्वायर। यसलाई भन्छ रेस्ट मास एनर्जी। दिस एनर्जी इज कल्ड रेस्ट मास एनर्जी। यसको नाम राखियो रेस्ट मास एनर्जी। को मतलब यो भयो कि कुनै पनि पार्टिकल यदि मोसनमा छैन र कसैको ग्रेभिटेसनल फिल्ड भित्र छैन भने योसित टोटल एनर्जी 0 छैन। किन त एउटा स्पेशल टाइप अफ एनर्जी छ यो पार्टिकलसित, र यो एनर्जीलाई चाहिँ हामी के भन्छौँ, रेस्ट मास एनर्जी। त यो रेस्ट मास एनर्जी आयो कहाँबाट, हेर त रेस्ट मास एनर्जीको लागि रेस्पोन्सिबल त्यसको मास छ। त कुनै पनि अब्जेक्टसित सिम्पली मास छ भने त्यो मास पनि आफैमा एउटा एनर्जीको फर्म हो। त्यसैले मोडर्न फिजिक्समा चाहिँ के गरिन्छ, मासलाई पनि एनर्जीको युनिट दिइन्छ। र धेरै फिजिसिस्टहरूको लेक्चर हेरौँ, यो नेटमा एभाइलेबल छ, त्यसमा मासलाई नै एनर्जीको युनिट दिएर लेख्छ। जस्तै प्रोटोनको यति इलेक्ट्रोन भोल्ट मास छ, इलेक्ट्रोनको चाहिँ यति इलेक्ट्रोन भोल्ट मास भयो, त्यो युज गरिन्छ। किनभने कुनै पनि बडीसित मास छको मतलब त्यो मास आफैमा एउटा एनर्जीको फर्म हो भन्ने कुरो यसले चाहिँ इन्डिकेट गर्दैछ यो एक्सप्रेसनले। ओके, यति कुरो भइसकेपछि यो त रेस्ट मास एनर्जीको कन्सेप्ट भयो। त कुनै अब्जेक्टसित सिम्पली मास छ भने त्यो मासको कारणले त्यो भित्र कति एनर्जी छ, त्यो म्याटरको कारणले त्यो भित्र कति एनर्जी छ, त्यसको एनर्जीको फर्मुला के भयो, ई इक्वल्स टु एम नट इन्टु सी स्क्वायर भयो। अब म यहाँ अर्को स्पेशल केस यहाँ ल्याउँदैछु र यहीँबाट म्याटर वेभको कन्सेप्टको सुरुवात हुन्छ। सपोज गर कुनै अब्जेक्टको रेस्ट मास 0 छ, को मतलब म्याटेरियलिस्टिक पार्टिकल हैन, त्यो रेस्ट मास 0 छ को मतलब त्यो भित्र म्याटरै छैन। पार्टिकल त हो तर त्यो भित्र कुनै म्याटर छैन। त अब म्याटरै छैन भनेपछि त त्यसको एम नट को भ्यालु 0 भयो। त मैले यहाँ सपोज गरे कुनै एउटा यस्तो पार्टिकल मैले एज्युम गरे जोसित मास छैन तर पार्टिकल छ, त यो सित एनर्जी हुन सक्छ कि सक्दैन। त मैले यो इक्वेसनमा राख्छु इफ एफ नट इक्वल्स टु 0, एम नट को ठाउँ मैले यहाँ 0 राखिदियो भने यो इक्वेसन अब श्रिङ्क भएर के हुन्छ, ई इक्वल्स टु पीसी हुन्छ। त यही त हो हामीले निकाल्न खोजेको टर्म्स। को मतलब कुनै पार्टिकलसित यदि मास छैन भने त्यो पार्टिकलसित एनर्जी हुन्छ र त्यो एनर्जी कति हुन्छ, पी इन्टु सी हुन्छ। अब पी भनेको त त्यो पार्टिकलको मोमेन्टम हो। त इमेजिन गरौँ यस्तो पार्टिकल जोसित मास छैन तर मोमेन्टम छ, मास छैन तर मोमेन्टम छ, र यहाँ सी भनेको स्पिड अफ लाइट हो। त भनेपछि त्यो पार्टिकल ट्राभल गर्दाखेरि कति स्पिडले ट्राभल गर्नुपर्छ, स्पिड अफ लाइटले ट्राभल गर्नुपर्छ। त यस्तो पार्टिकल जुन चाहिँ लाइटको स्पिडमा ट्राभल गर्छ र त्योसित मास नभए तापनि त्योसित के छ, मोमेन्टम छ। त दिस इज नन अदर देन फोटोन। यो भनेको फोटोन नै हो है। त यहीँबाट फोटोनको कन्सेप्ट पनि हामीले डिफाइन गर्न सक्छौँ। त फोटोन एउटा यस्तो पार्टिकल हो जोसित मास छैन, रेस्ट मास छैनको मतलब मासै छैन, तर त्योसित मोमेन्टम चाहिँ हुन्छ। फोटोनसित मास नभए तापनि त्यसले के सो गर्छ, मोमेन्टम। र सी भएकोले यसले के इन्डिकेट गर्दैछ कि यो मास नभएको पार्टिकल जुन छ यो स्पिड अफ लाइटले ट्राभल गर्छ। एन्ड फोटोन इट्सेल्फ इज इट्स बेस्ट इक्जाम्पल। ओके, त फोटोन लाइटको स्पिडले ट्राभल गर्छ, यो सित मास चाहिँ छैन तर मोमेन्टम चाहिँ यसले के गर्छ, सो गर्छ। र मोमेन्टम सो गरेको कारणले गर्दा फोटोन भित्र कति एनर्जी हुन्छ, त ई इक्वल्स टु फर्मुला के भयो, पी इन्टु सी भयो। ओके, अब फोटोनको जनरल कन्सेप्ट यहाँ इन्ट्रोड्युस भइसकेपछि त्यसो भए फोटोनको मोमेन्टम कति होला, त यहीँबाट क्रस मल्टिप्लिकेसन गरिदिउँ। त फोटोनको मोमेन्टम भनेको ई डिभाइडेड बाई कति लेख्न सकिन्छ, सी। फोटोनको मोमेन्टम क्रस मल्टिप्लिकेसन मैले गरिदिया हो। त फोटोनको मोमेन्टम भनेको फोटोनभित्र कैद भएको एनर्जी र त्यसपछि स्पिड अफ लाइटले के गरिदिनु पर्यो, डिभाइड गरिदिनु पर्यो। फेरि प्ल्याङ्क्सको क्वान्टाइजेसन थ्योरीले फेरि प्ल्याङ्क्सले इन्डिपेन्डेन्टली यो चाहिँ सल्भ गरेको थियो कि प्ल्याङ्क्सको क्वान्टाइजेसन थ्योरीले के भन्छ कि कुनै पनि फोटोनको एनर्जी ई छ भने ई को फर्मुला हुन्छ एच इन्टु एफ हुन्छ। र फोटोन भनेको प्ल्याङ्क्सको थ्योरी अनुसार कुनै पनि फोटोनसित भएको एनर्जी भनेको कति हुन्छ, एच इन्टु के हुन्छ, एफ। एफ भनेको फ्रिक्वेन्सी हो, त्यो फोटोनको फ्रिक्वेन्सी अफ रेडिएसन, र एच भनेको के हो, प्ल्याङ्क्स कन्स्ट्यान्ट। त यसलाई हामी एच एफ बाई कति लेख्न सक्छौँ, सी लेख्न सक्छौँ। अब हेरौँ त फोटोनको मोमेन्टम भनेको एच एफ बाई सी। अब फेरि यो एफलाई पनि हामी हटाउन सक्छौँ, जस्तै सी इक्वल्स टु एफ ल्याम्डा हुन्छ। यो रिलेसनको युज गरेर म ल्याम्डालाई इन्ट्रोड्युस गर्न खोजिरहेको छु। त वी नो द्याट
C इक्वल्स टू कति हुन्छ एफ ल्याम्डा। त यहाँबाट यदि मैले एफ को भ्यालु यहाँ सब्स्टिट्युट गरिदियो भने यहाँ C बाई ल्याम्डा लेख्न मिल्छ। त फोटोनको मोमेन्टम P इज इक्वल्स टू H बाई C इन्टु F को ठाउँमा कति लेख्न मिल्छ C बाई ल्याम्डा। त यो C र यो C क्यान्सल भयो। त दिस इम्प्लाइज दैट फोटोनको मोमेन्टम भनेको H बाई कति लेख्न मिल्छ ल्याम्डा। फोटोनको मोमेन्टम भनेको यो H बाई ल्याम्डा र यसैलाई क्रस मल्टिप्लिकेसन गरिदियो भने फोटोनको वेभलेन्थ, ल्याम्डा भनेको त वेभलेन्थ हो र वेभसित एसोसिएटेड टर्म्स हो। त फोटोनको वेभलेन्थ भनेको H बाई त्यसको के लेख्न मिल्छ मोमेन्टम। र यहीँबाट एउटा नयाँ फिजिक्सको जन्म भयो। हेरौँ, फोटोनको वेभलेन्थ हुन्छ। सुरुमा साइन्टिस्टहरूको एज्युम्सन के थियो कि फोटोन भनेको पार्टिकल हो भनेर। न्युटनको कर्पस्कल थ्योरीले पनि भनेको थियो कि फोटोन भनेको सानो सानो पार्टिकल हो भनेर। र यहाँ वेभलेन्थ भन्ने टर्म्स आइदियो फोटोनसित रिलेटेड। त फोटोनसित वेभलेन्थ छ। बेसिकली वेभलेन्थ इज द टर्म्स रिलेटेड विथ वेभ। बेसिकली वेभलेन्थ भनेको कुनै सिस्टम वेभको फर्ममा छ भने त्योसित वेभलेन्थ हुन्छ। तर अहिलेसम्म हामीले फोटोनलाई पार्टिकल मान्दै थियौँ र यो एक्सप्रेसन सल्भ गरेर निकाल्दाखेरि हामीले के पायौँ कि फोटोनसित वेभलेन्थ पनि हुँदो रहेछ। त्यसो भए के फोटोन वेभ हो त? त अब साइन्टिस्टहरूमा विवाद भयो कि फोटोनलाई पार्टिकल मान्ने कि वेभ मान्ने। त एक थरी साइन्टिस्टहरूले प्रुफ गर्न थाले कि यो पार्टिकल हो डिफ्रेन्ट एक्सपेरिमेन्ट गरेर, र अर्को थरी साइन्टिस्टहरूले डिफ्रेन्ट एक्सपेरिमेन्ट गरेर प्रुफ गर्न थाले कि यो वेभ हो र त्यसको वेभलेन्थ निकालिदिए। तब दुईटैमा कन्फ्युजन भयो र त्यसपछि अर्को साइन्टिस्ट आए डिब्रॉय भनेर। यो डिब्रॉग्ली नै हो। डिब्रॉग्लीलाई हामीले सर्ट फर्ममा डिब्रॉय भन्छौँ। डिब्रॉयले कन्सेप्ट के दियो कि आई क्यान एन्सर दिस क्वेसन। र डिब्रॉयको कन्सेप्ट अनुसार के आयो, हाइपोथेसिस अनुसार कि फोटोन भनेको यो वेभ नेचर पनि सो गर्ने रहेछ र पार्टिकल नेचर पनि सो गर्छ फोटोनले। को मतलब फोटोन बिहेव्स एज पार्टिकल एज वेल एज वेभ। फोटोनसित चाहिँ के हुन्छ डुएल नेचर हुन्छ भनेर डिब्रॉग्लीले चाहिँ सजेस्ट गरे र यसमा डिफ्रेन्ट एक्सपेरिमेन्ट गरेर पनि हेर्यो र कतिपय एक्सपेरिमेन्टमा वेभ नेचर पनि प्रुभ भएको देखियो र कतिपय एक्सपेरिमेन्टमा पार्टिकल नेचर पनि हो भनेर प्रुभ भएको देखियो। त यो ल्याम्डा इक्वल्स टू H बाई P यो जुन टर्म छ P भनेको अब जस्तै कुनै फोटोनको मलाई वेभलेन्थ निकाल्नु छ भने प्लाङ्क्स कन्स्ट्यान्टलाई के गरिदिनु पर्यो, त्यो फोटोनको मोमेन्टमले चाहिँ के गर्नु पर्यो डिभाइड गरिदिनु पर्यो र यसलाई भन्छ डिब्रॉग्ली वेभलेन्थ। एच डिभाइडेड बाई मोमेन्टमलाई हामी के भन्छौँ डिब्रॉग्ली वेभलेन्थ भन्छौँ। त अब यहीँबाट हेरौँ र डिब्रॉग्लीको हाइपोथेसिस यहीँबाट आयो। उसले दुईटा कुरो ध्यान दियो कि फोटोन भनेको त रियलमा लाइट त हो नि, लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो। लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो र यदि इलेक्ट्रोम्याग्नेटिक वेभले पार्टिकल नेचर सो गर्छ भने त्यसो भए नेचर के हो त? हेर, डिब्रॉग्लीले आफ्नो हाइपोथेसिसमा दुईटा कुरो भनेको थियो। बहुत इन्ट्रेस्टिङ कुरो छ। फर्स्ट थियो कि लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो, यसमा कुनै विवाद छैन। फेरि अर्को केले उसले के थप दियो कि नेचर लभ्स सिमेट्री। नेचर लभ्स सिमेट्री को मतलब नेचरले जहिले पनि सिमेट्री पार्न खोज्छ। यदि कुनै वेभले पार्टिकल नेचर सो गरिरहेछ भने सिमेट्रीको ल अनुसार पक्कै पनि पार्टिकलले वेभ नेचर सो गर्नुपर्छ। डिब्रॉग्लीको हाइपोथेसिसमा यही दुईटा इम्पोर्टेन्ट कुरा आयो। यदि रेडिएसनले इलेक्ट्रोम्याग्नेटिक वेभले पार्टिकल नेचर सो गर्यो भने पार्टिकलले पनि के गर्नुपर्छ वेभ नेचर सो गर्नुपर्छ अनि बल्ल ल अफ सिमेट्री चाहिँ के हुन्छ यहाँ सेटिस्फाई हुन्छ। यही डिब्रॉग्लीले आफ्नो दुईटा हाइपोथेसिस दिए। त फोटोनको वेभलेन्थ भनेको H बाई कति लेख्न सकिन्छ P र कुन पार्टिकुलर फोटोन छ त्यसको मोमेन्टमले डिभाइड गरिदियो प्लाङ्क्स कन्स्ट्यान्टलाई, त त्यो पार्टिकुलर फोटोनको के आउँछ वेभलेन्थ आउँछ। अब कुरो आयो यो जुन फर्मुला निकालेको थियो डिब्रॉग्लीले या डिब्रॉय भनौँ, यसले चाहिँ फोटोनको लागि निकाले। डिब्रॉग्लीले फेरि के भने कि यो फर्मुला जुन छ फोटोनको लागि मात्र एप्लिकेबल हैन, यो मेटेरियल पार्टिकलको लागि पनि यो भ्यालिड हुन्छ। र डिब्रॉग्लीले त्यसमा के थप दिए, एभव फर्मुला इज also applicable in material particle, also applicable in material particle। यो material particle मा पनि
युज गर्न सकिन्छ। किन त यदि वेभले पार्टिकल नेचर सो गर्छ भने पार्टिकलले पनि के सो गर्नुपर्छ, वेभ नेचर। त अब जस्तै मानौँ कुनै मेटेरियल पार्टिकल छ र त्यो मेटेरियल पार्टिकलले यदि वेभ नेचर सो गर्छ, कुनै म्याटर छ जस्तै यो एउटा म्याटर हो, यसले यदि वेभ नेचर सो गर्छ भने यसको वेभलेन्थ कति होला है। त मुभिङ पार्टिकलले वेभ नेचर सो गर्छ। त यदि कुनै मुभिङ पार्टिकलको मास यदि m छ भने इफ m be mass of a moving particle, मुभिङ पार्टिकलले वेभ नेचर सो गर्छ है। त इफ m be mass of a moving particle at speed v, कुनै पार्टिकल v स्पिडले ट्राभल गर्दैछ र v स्पिडले ट्राभल गर्दाखेरि त्यसको मास यदि m छ भने त्यसको वेभलेन्थ जुन हुन्छ प्लाङ्क्स कन्स्ट्यान्ट डिभाइडेड बाई, अब कुनै पार्टिकल छ जसको मास m छ र v भेलोसिटीले ट्राभल गर्छ भने त्यसको मोमेन्टम भनेको अभियसली त्यसको मास र भेलोसिटीको के होला, प्रोडक्ट होला। त यसैको नाम दियो म्याटर वेभ भन्छ र यसलाई भन्छ डी ब्रोग्ली वेभलेन्थ। यो जुन वेभलेन्थ निकालिएको छ यसलाई हामी भन्छौँ डी ब्रोग्ली, दिस इज डी ब्रोग्ली वेभलेन्थ, यसलाई हामी भन्छौँ डी ब्रोग्ली वेभलेन्थ। ओके, त कुनै पनि मास भएको पार्टिकलको डी ब्रोग्ली वेभलेन्थ कति होला, त प्लाङ्क्स कन्स्ट्यान्टलाई त्यो पार्टिकलसित कति मोमेन्टम छ त्यो मोमेन्टमले के गरिदिनु पर्यो, डिभाइड गरिदिनु पर्यो। ओके, अब कुरा आयो त्यसो भए इलेक्ट्रोनलाई त हामीले पार्टिकल भनेर बुझ्छौँ। अब इलेक्ट्रोन यदि मेटेरियलिस्टिक पार्टिकल हो भने यसले यदि वेभ नेचर सो गर्छ भने इलेक्ट्रोनको जुन वेभलेन्थ होला डी ब्रोग्ली वेभलेन्थ कति होला, प्रोटोनको डी ब्रोग्ली वेभलेन्थ कति होला, एउटा टेनिस बलको डी ब्रोग्ली वेभलेन्थ कति होला, न्युट्रोनको डी ब्रोग्ली वेभलेन्थ कति होला, त यो सबैको भ्यालु निकाल्नु छ भने यो फर्मुलामा चाहिँ के गरिदिनुपर्छ, राखिदिनुपर्छ। र एउटा कुरा ध्यान देऊ, यो मोमेन्टम हो। त हामी जेनरल मेकानिक्समा, क्लासिकल मेकानिक्समा पनि यो पढ्छौँ, काइनेटिक एनर्जी को सिम्बल मैले ई लेख्दैछु है। लेट अस सपोज काइनेटिक एनर्जी इज ई र काइनेटिक एनर्जी भनेको पी स्क्वायर बाई ट्वाइस एम हुन्छ। त यहीँबाट क्रस मल्टिप्लिकेसन गरिदियो भने मोमेन्टम इज इक्वल्स टु रुट अंडर 2m इन्टु कति लेख्न मिल्छ, काइनेटिक एनर्जी। त भनेपछि यो जुन मोमेन्टम छ, मोमेन्टमको ठाउँमा यो भ्यालु यहाँ पुट गरिदियो भने डी ब्रोग्ली वेभलेन्थको अर्को फर्मुला के लेख्न सकिन्छ, त दिस विल बी h डिवाइडेड बाई रुट अंडर ट्वाइस m इन्टु कति हुन्छ, a। त यदि कुनै अब्जेक्टको काइनेटिक एनर्जी थाहा छ भने त्यो बेला पनि हामी के गर्न सक्छौँ, त्यसको डी ब्रोग्ली वेभलेन्थ निकाल्न सक्छौँ। त प्लाङ्क्स कन्स्ट्यान्ट डिवाइडेड बाई रुट अंडर 2 टाइम्स त्यो पार्टिकलको मास इन्टु के गर्न मिल्छ, काइनेटिक एनर्जी। अब म चाहिँ डी ब्रोग्ली वेभलेन्थ डिफ्रेन्ट पार्टिकलको क्याल्कुलेट गर्छु। जस्तै इलेक्ट्रोनको डी ब्रोग्ली वेभलेन्थ कति होला, म एउटा जेनरल फर्मुला निकाल्न खोजिरहेको छु यहाँ। प्रोटोनको कति होला, ड्युट्रोनको कति होला, अल्फा पार्टिकलको कति होला, एकचोटि यिनीहरूको डी ब्रोग्ली वेभलेन्थ चाहिँ क्याल्कुलेट गरेर हेरौँ। त फर्स्टमा म यहाँ क्याल्कुलेट गर्दैछु इलेक्ट्रोनको डी ब्रोग्ली वेभलेन्थ, इलेक्ट्रोनको डी ब्रोग्ली वेभलेन्थ। त इलेक्ट्रोनको वेभलेन्थ हो त यसको सिम्बल मैले ल्याम्डा ई लेखेँ। त हेर, यदि मलाई कुनै इलेक्ट्रोन, मास त सबैलाई थाहा छ, इलेक्ट्रोनको मास 9.1 इन्टु 10⁻³ kg र कुनै पार्टिकुलर इलेक्ट्रोन कति काइनेटिक एनर्जीले ट्राभल गर्दैछ, त्यसको काइनेटिक एनर्जी मैले यदि पत्ता लगाउन सके भने त यो फर्मुलामा राख्ने बित्तिकै ठ्याक्क इलेक्ट्रोनको के आउँछ, डी ब्रोग्ली वेभलेन्थ। तब सोचौँ कुनै पनि इलेक्ट्रोन, सुरुमा मेरो एज्युम्सन छ कि मानौँ कुनै इलेक्ट्रोन रेस्टमा छ। अब रेस्टमा भएको इलेक्ट्रोनलाई, रियलमा त इलेक्ट्रोन रेस्टमा हुँदैन, यो स्पिन क्यारेक्टर त भइ नै हाल्छ, त्यसको इन्ट्रिन्सिक क्यारेक्टर हो। तर मैले सजिलोको लागि कुनै एउटा पार्टिकुलर इलेक्ट्रोनलाई रेस्टमा माने, अब त्यसलाई म केही काइनेटिक एनर्जी दिन्छु। त कुनै इलेक्ट्रोनलाई काइनेटिक एनर्जी दिनु छ भने त्यसलाई कुनै पोटेन्सियल डिफरेन्स बिट रिलिज गर्नुपर्छ। जस्तै दुईटा प्लेट छ, पोजिटिभ प्लेट नेगेटिभ प्लेट छ र यी दुईटा प्लेटहरूको बिचको पोटेन्सियल डिफरेन्स v छ मैले माने। दुईटा प्लेटहरूको बिचको पोटेन्सियल डिफरेन्स मैले कति मानिदिएँ, v। र यो v पोटेन्सियल डिफरेन्समा मैले एउटा इलेक्ट्रोनलाई रिलिज गरिदिएँ। त रिलिज गर्यो भने इलेक्ट्रोनमा काइनेटिक एनर्जी आउला र त्यो काइनेटिक एनर्जी केसित इक्वल हुन्छ, वर्क डन सित इक्वल हुन्छ। र वर्क डन भनेको चार्ज मल्टिप्लाइड बाई पोटेन्सियल डिफरेन्स हो। यदि मैले v पोटेन्सियल डिफरेन्समा कुनै q चार्जलाई राख्यो भने इलेक्ट्रिक फिल्डले त्यसमा कति वर्क गर्छ, q इन्टु v, र जति वर्क गर्छ त्यो नै त्यसमा के को फर्ममा देखा पर्छ, काइनेटिक एनर्जीको फर्ममा। त इलेक्ट्रोनको चार्ज यदि e हो भने q को ठाउँमा म e लेख्न
लेख्न सक्छु E इन्टु V। त हेरौँ इलेक्ट्रोनको काइनेटिक एनर्जीको ठाउँमा म के लेख्न सक्छु E इन्टु V, र V भनेको त्यो पोटेन्शियल डिफरेन्स हो जसमा मैले इलेक्ट्रोनलाई रिलिज गरेको थिएँ। तब डी ब्रॉग्ली वेभलेन्थ अफ इलेक्ट्रोन कति होला, यो फर्मुलामा सब्स्टिट्युट गरिदिउँ। त यो कति हुन्छ, प्लाङ्क्स कन्स्ट्यान्ट डिभाइडेड बाई रुट अन्डर 2 मास अफ इलेक्ट्रोन अनि यसको काइनेटिक एनर्जी। त काइनेटिक एनर्जी भनेको त E इन्टु V हो नि। अब यति टर्म्स चाहिँ कन्स्ट्यान्ट छ डियर स्टुडेन्ट्स, यसलाई ध्यान देऊ त। यति टर्म्स पार्टिकुलर इलेक्ट्रोनको लागि कन्स्ट्यान्ट छ। हेरौँ त, प्लाङ्क्स कन्स्ट्यान्ट 6.6 इन्टु 10 टु द पावर -34 जुल इन्टु सेकेन्ड। मास अफ इलेक्ट्रोन थाहा छ, इलेक्ट्रोन अफ चार्ज इलेक्ट्रोनिक चार्ज 1.6 इन्टु 10 टु द पावर -19 कोलम। र यो सबै भ्यालु हामी सब्स्टिट्युट गरिदियो भने इलेक्ट्रोनको जुन डी ब्रॉग्ली वेभलेन्थ हुन्छ त्यो चाहिँ हामी यसरी एउटा जेनरल फर्मुलाको फर्ममा लेख्न सक्छौँ। दिस विल बी 12.27 डिभाइडेड बाई यति टर्म्स कन्स्ट्यान्ट हो, यति टर्म्सलाई यो राउन्ड गरेको टर्म्सलाई सल्भ गर्यो भने यति आउँछ। अनि तल रुट अन्डर कति लेख्न मिल्छ, V, र यो भ्यालु जुन छ त्यो एङ्स्ट्रममा आउँछ। 1 एङ्स्ट्रम भनेको 10 टु द पावर -10 मिटर हुन्छ। त्यसैले यो एउटा ट्रिक भनेर सम्झिँदा पनि हुन्छ। यदि मलाई इलेक्ट्रोनको डी ब्रॉग्ली वेभलेन्थ निकाल्नु छ भने सिम्पली के गर्ने, यो भ्यालुलाई यसले डिभाइड गरिदिने र यो एङ्स्ट्रममा आउँछ एन्सर। अब जस्तै कुनै क्वेसनमा भन्यो कि एन इलेक्ट्रोन इज रिलीज इन पोटेन्शियल डिफरेन्स अफ 500 भोल्ट, त सिधा यहाँ 500 लेखिदिने अनि सल्भ गरेर हेर्ने त्यसको वेभलेन्थ कति आउँछ। एन इलेक्ट्रोन इज रिलीज इन पोटेन्शियल डिफरेन्स अफ 400 भोल्ट, त V को ठाउँमा डाइरेक्ट 400 लेख्थ्यौ, स्क्वायर रुट निकाल्दौ। यति टर्म्स त एकदमै सजिलो छ, सिम्पली अल्जेब्रिक मेथडबाट पनि आफू के गर्न सक्छ, क्याल्कुलेट गर्न सक्छ। र यति एङ्स्ट्रम चाहिँ के आउँछ, यसको डी ब्रॉग्ली वेभलेन्थ आउँछ। ओके, यो थियो इलेक्ट्रोनको बारेमा निकालेको। सेम प्रोसेसबाट अब हामी प्रोटोनको पनि निकाल्न सक्छौँ। त सेकेन्डमा प्रोटोनको लागि के फर्मुला आउँछ त्यो पनि म लेखिदिन्छु। प्रोटोन, यदि हामीले प्रोटोनको डी ब्रॉग्ली वेभलेन्थ क्याल्कुलेट गरिदियो भने अब प्रोटोन त हेरौँ त यहाँ सबै कुरो त सेम हुन्छ। दिस विल बी प्लाङ्क्स कन्स्ट्यान्ट डिभाइडेड बाई रुट अन्डर 2 टाइम्स, यहाँ मास अफ इलेक्ट्रोन थियो त यहाँनिर मास अफ के भइदिन्छ, प्रोटोन, र प्रोटोनको चार्ज हुन्छ त्यो त इलेक्ट्रोनको चार्जसित इक्वल हुन्छ त E इन्टु कति लेख्न सकिन्छ, V। अब यसमा हामीले सबै भ्यालु राखेर V बाहेकको जुन टर्म्स छ त्यसको ठाउँमा चाहिँ हामीले यति टर्म्सलाई सल्भ गर्न सक्छौँ, किनभने यति टर्म्स कन्स्ट्यान्ट छ। त यो पोटेन्शियल डिफरेन्स बाहेकको टर्म्स, त यो सल्भ गऱ्यो भने 0.286 डिभाइडेड बाई रुट अन्डर पोटेन्शियल डिफरेन्स, र यो पनि केमा आउँछ, एङ्स्ट्रममा। त यदि हामीलाई कुनै प्रोटोनको, सरी यो प्रोटोन हो भनेपछि मैले PE लेखिरहेको थिएँ, यो P भयो यसको सिम्बल। कुनै पनि प्रोटोनको डी ब्रॉग्ली वेभलेन्थ कति होला, यदि न्युमेरिकल क्वेसन्समा सोध्यो, अब्जेक्टिभ क्वेसन्समा सोध्यो भने त्यसलाई कति पोटेन्शियल डिफरेन्समा रिलिज गरेको छ त्यो भनेको हुन्छ। त यति टर्म्स त कन्स्ट्यान्ट भइ नै हाल्यो। अब पोटेन्शियल डिफरेन्सको भ्यालु कति छ यहाँ राखेर एक स्टेपमै हामी के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। अब ड्युट्रोनको के होला म त्यसको क्याल्कुलेट गरेर हेर्छु। डी ब्रॉग्ली वेभलेन्थ अफ ड्युट्रोन अल्फा पार्टिकलसम्मको म क्याल्कुलेट गरिदिन्छु ताकि एउटा सर्टकट ट्रिक टाइपको बनोस् र सबैलाई यो ट्रिक चाहिँ याद होस्। यो फर्मुला याद राख्ने। अब यसो हैन कि एक्जाममा सोधियो भने यो सल्भै गर्न थाल्ने हैन फेरि। थर्डमा छ ड्युट्रोन। ड्युट्रोनको अब हेरौँ त यसको डी ब्रॉग्ली वेभलेन्थ 0.202 डिवाइडेड बाई त्यही रूट अंडर v अनि यहाँ के आउँछ एंगस्ट्रम आउँछ। ओके त कति पोटेन्शियल डिफरेन्समा युज गरेको छ त्यो राख्दिने र ड्युट्रोनको चार्ज भनेको प्रोटोनको चार्जको डबल त हो नि है। त्यस्तै फोर्थमा म अल्फा पार्टिकलको लेखिदिन्छु। अल्फा पार्टिकलको डी ब्रॉग्ली वेभलेन्थ कति होला त अल्फा पार्टिकलको जुन चार्ज होला त्यो अघिकै फर्मुला हो मास अफ अल्फा पार्टिकल र चार्ज अफ अल्फा पार्टिकल चाहिँ के गरिदिनु पर्यो राखिदिनु पर्यो। त अल्फा पार्टिकलको लागि यदि निकाल्छु भने यसको डी ब्रॉग्ली वेभलेन्थ आउँछ 0.101 डिवाइडेड बाई रूट v। कति पोटेन्शियल डिफरेन्समा युज गरिएको छ त्यो न्युमेरिकल अनुसार फरक फरक हुन्छ त वेभलेन्थ पनि फरक फरक आउँछ। सबैको एउटै वेभलेन्थ आउँदैन किन त
त कुनै पार्टिकलले वेभ नेचर सो गर्नु भनेको तब हो जब यो मोसनमा आउँछ र लो स्पिडले ट्राभल गर्दैछ भने मोमेन्टम लो होला, त त्यो अनुसार बेग्लै वेभलेन्थ आउँछ। हाई स्पिडले ट्राभल गर्दैछ भने मोमेन्टम हाई होला, त्यो अनुसार बेग्लै वेभलेन्थ आउँछ। को मतलब अब यो v जुन छ पोटेन्शियल डिफरेन्स राखिदिने। त यसरी यो चाहिँ हामी के गर्यौं, यो कुनै पनि म्याटरले वेभ नेचर कसरी सो गर्छ जब यो मोसनमा आउँछ र यदि यसले वेभ नेचर सो गरिराख्या छ भने यसको डी ब्रोग्ली वेभलेन्थ कति हुन्छ त्यो हामी क्याल्कुलेट गर्न जान्यौं। अब म्याटरले वेभ नेचर सो गरेकोले यसलाई भन्छ म्याटर वेभ। अब म म्याटर वेभको केही प्रोपर्टिजहरु भनिदिन्छु र यो म जति प्रोपर्टिहरु लेख्छु यो सबै आफैमा एउटा एउटा अब्जेक्टिभ क्वेशन हो यो है। त नम्बर 1 पोइन्ट त यो बुझ, 5 वटा म हुन त धेरै प्रोपर्टी छ यसको, तर म 5 वटा इम्पोर्टेन्ट प्रोपर्टी लेखिदिन्छु जुन चाहिँ हाम्रो स्ट्यान्डर्डमा चाहिँ सोध्छ यो अब्जेक्टिभ क्वेशन्समा। ओके, त अब फर्स्ट प्रोपर्टी छ म्याटर वेभ जुन छ इट इज डिफरेन्ट फ्रम इलेक्ट्रोम्याग्नेटिक वेभ। ध्यान दिने, आई अगेन रिपिट दिस पोइन्ट, म्याटर वेभ इज डिफरेन्ट फ्रम इलेक्ट्रोम्याग्नेटिक वेभ। यो म लेखिदिन्छु, इट इज डिफरेन्ट from EMW. EMW भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ as it is related with moving particle, as it is related with moving particle। र अर्को इम्पोर्टेन्ट प्रोपर्टी छ म्याटर वेभ जुन छ प्लाङ्क्स कन्स्ट्यान्ट त कन्स्ट्यान्ट नै भइहाल्यो, सिम्पली त्यसको मोमेन्टममा डिपेन्ड गर्छ। त मोमेन्टम भनेको त मास र भेलोसिटीको प्रोडक्ट हो। त मासलाई फेरि चार्जसित कुनै लेना देना छैन। मोमेन्टम अब वेदर द पार्टिकल इज चार्ज पार्टिकल और न्यूट्रल पार्टिकल त्यो अनुसार यसको वेभलेन्थमा केही फरक पर्दैन। त एज इट इज रिलेटेड विथ मुभिङ पार्टिकल इट इज इन्डिपेन्डेन्ट, इट इज इन्डिपेन्डेन्ट अफ चार्ज। यो चार्जमा डिपेन्ड गर्दैन, न्यूट्रल छ या चार्ज भएको पार्टिकल छ, चार्ज अनुसार म्याटर वेभमा कुनै फरक पर्दैन। सेकेन्ड प्रोपर्टी एकदमै इम्पोर्टेन्ट प्रोपर्टी छ। सेकेन्ड प्रोपर्टी छ म्याटर वेभ जहिले पनि स्पीड अफ लाइट भन्दा ग्रेटर स्पीडले ट्राभल गर्छ। इट्स स्पीड इज ग्रेटर देन, यो सुन्दा अलि अचम्म लाग्छ तर यो फ्याक्ट कुरो हो, इट्स स्पीड इज ग्रेटर देन द स्पीड अफ लाइट। स्पीड अफ लाइट ध्यान दिने, म्याटर वेभको स्पीड जुन हुन्छ लाइटको स्पीड भन्दा ग्रेटर हुन्छ। कसरी तब हेरौँ। अब म v निकाल्दैछु म्याटर वेभको, v कसको म्याटर वेभ, यो भेलोसिटी हो, म्याटर वेभको भेलोसिटी निकाल्दैछु। त यति त साउन्ड टपिकमा पनि पढ्यो होला। कुनै पनि वेभको भेलोसिटी भनेको त्यसको फ्रिक्वेन्सी र वेभलेन्थको प्रोडक्ट हुन्छ। त्यसलाई हामी कति लेख्न सक्छौँ, f ल्याम्डा लेख्न सक्छौँ, f इन्टु कति लेख्न सक्छौँ ल्याम्डा। र यो ल्याम्डा कति होला म्याटर वेभको, त f यो प्लाङ्क्स कन्स्ट्यान्ट डिभाइडेड बाई त्यसको के लेख्छौँ मोमेन्टम। त मोमेन्टम भनेको m र भेलोसिटीको प्रोडक्ट हुन्छ। ध्यान दिने, यो चाहिँ म्याटर वेभको भेलोसिटी हो, यो v भनेको त्यो पार्टिकल ट्राभल गर्ने भेलोसिटी हो। दुईटै भेलोसिटीमा फरक छुट्याउने, किनभने f ल्याम्डा फर्मुला युज गर्ने बित्तिकै हो वेभको भेलोसिटी हो, म्याटर वेभको, म्याटर जुन वेभ ट्राभल गर्छ त्यसको भेलोसिटी हो। र यो v भनेको जुन म्याटर छ नि त्यो म्याटर ट्राभल गर्ने उसको आफ्नो भेलोसिटी हो। त अब केयरफुल्ली हेरौँ त, hf भनेको एनर्जी होइन, hf भनेको प्लाङ्क्स थ्योरी अनुसार E इक्वल्स टु hf लेख्छौँ त hf को ठाउँमा एनर्जी लेख्न मिल्छ र यहाँ हामीले m इन्टु v लेख्न सक्छौँ। र आइन्स्टाइनको कन्सेप्ट अनुसार कुनै मासको एनर्जी m v भेलोसिटीले ट्राभल गर्दैछ र यो m मास v भेलोसिटी ट्राभल गर्दाखेरि यसको जुन एनर्जी हुन्छ अघि हामीले पढे अनुसार E इक्वल्स टु फेरि के हुन्छ mc स्क्वायर अनि डिभाइडेड बाई कति भयो mv। यो मास र यो मास क्यान्सल भयो, त यो भनेको c स्क्वायर बाई कति भइदियो v। अब हेरौँ म्याटर वेभको जुन भेलोसिटी छ यो दुईटा क्वान्टिटीको रेसियो आयो, माथि स्पीड अफ लाइट छ र तल चाहिँ के छ त्यो पार्टिकल ट्राभल गर्ने भेलोसिटी छ। त कुनै पनि अब्जेक्ट यदि
कुनै पनि अब्जेक्टसित सर्टेन मास छ भने त्यो लाइटको स्पिडमा त कहिले पनि जान सक्दैन। त यो न्युमेरेटर भन्दा चाहिँ डिनोमिनेटरको टर्म्स के भइदियो, ठुलो भइदियो। त देयरफोर यो भ्यालुज हुन्छ v भन्दा के हुन्छ, ग्रेटर हुन्छ। त भनेपछि यहाँ हामीले कुनै पनि म्याटर मास भएको पार्टिकलको स्पिड v जुन छ लाइटको स्पिड भन्दा अलवेज लेस हुन्छ। त यहाँ हामी लेख्न सक्छौँ लजिक सिन्स v इज लेस देन c, v अफ म्याटर वेभ, v अफ म्याटर वेभ इज ग्रेटर देन के भइदियो, स्पिड अफ लाइट। त हेर म्याटर यसरी हामीले प्रुफ गरिदियौँ कि म्याटर वेभको जुन भेलोसिटी हुन्छ त्यो म्याटर ट्राभल गर्ने एक्चुअल भेलोसिटीसित अलवेज त्यसको वेभको भेलोसिटी चाहिँ के हुन्छ, ग्रेटर हुन्छ। फेरि कतिलाई कन्फ्युजन होला, कतिपय बुकमा त हामीले म्याटर वेभको भेलोसिटी त्यो म्याटरकै भेलोसिटीसित इक्वल हुन्छ भनेर लेखेको हुन्छ। तर मेरा प्यारा विद्यार्थीहरू ध्यान देऊ, त्यो म्याटर वेभको भेलोसिटी लेखेको हुँदैन, त्यो ग्रुप भेलोसिटी लेखेको हुन्छ। ग्रुप भेलोसिटी जुन हुन्छ म्याटर वेभको जुन ग्रुप भेलोसिटी हुन्छ, ग्रुप भेलोसिटी त्यो म्याटरको भेलोसिटीसित अलवेज इक्वल हुन्छ। त भनेपछि एउटा म्याटर वेभ, अर्को म्याटर वेभ, अर्को म्याटर वेभ, यो सबै सुपर इम्पोज हुँदाखेरि एउटा ग्रुप बनाउँछ र त्यो ग्रुप चाहिँ एउटा जस्तै डिफरेन्ट म्याटर वेभ मिक्स भएर एउटा रिजल्टेन्ट वेभ बन्छ र त्यो रिजल्टेन्ट वेभ ग्रुपमा ट्राभल गर्छ र म्याटर वेभको जुन ग्रुप भेलोसिटी हुन्छ त्यो क्याल्कुलेट गर्यो भने ठ्याक्क त्यो म्याटरको भेलोसिटीसित के हुन्छ, इक्वल हुन्छ। त म यो पोइन्ट पनि नोट गरिदिन्छु यहाँनिर, ग्रुप भेलोसिटी इज इक्वल विथ द भेलोसिटी अफ म्याटर। यो एकदमै स्पेशल पोइन्ट चाहिँ याद गर्ने, भेलोसिटी अफ म्याटर। त कतिपय बुकमा यो इक्वल लेख्या हुन्छ, त्यो ग्रुप भेलोसिटी हो। म्याटर वेभको भेलोसिटी अलवेज लाइटको स्पिड भन्दा ग्रेटर हुन्छ। तर म्याटर वेभ मिलेर एउटा ग्रुप बनाउँछ र ग्रुप जति भेलोसिटीले ट्राभल गर्छ, त्यो ग्रुप जति भेलोसिटीले ट्राभल गर्छ त्यो ग्रुप भेलोसिटीको जुन भ्यालु हुन्छ ठ्याक्क त्यो म्याटरको भेलोसिटीसित चाहिँ के हुन्छ, इक्वल हुन्छ। अहिलेसम्म हामीले दुईटा प्रोपर्टी हेऱ्यौँ, अब यसको थर्ड प्रोपर्टी हेरौँ। थर्ड प्रोपर्टीमा म यो थर्ड प्रोपर्टी भन्दा पनि म्याटर वेभलाई अझ बुझ्ने एउटा म्याथमेटिकल टेक्निक हो। जस्तै म एउटा टेनिस बल लिँदैछु, गल्फ बल लिँदैछु, सरी टेनिस बल नलिएर एउटा नर्मल गल्फ बल लियो र नर्मल गल्फ बल यदि सर्टेन भेलोसिटीले ट्राभल गर्दैछ भने त्यो यदि वेभ क्यारेक्टर त्यसको हेर्नु छ भने त्यसको वेभलेन्थ कति हुन्छ भनेर। त मैले सपोज गरेँ, सपोज अ गल्फ बल, suppose a golf ball of mass 46 gram be moving with velocity 30 मीटर पर सेकेंड। ठीक, एउटा गल्फ बल छ, यो नर्मल गल्फ बल हो जसको मास 46 ग्राम लगभग हुन्छ र यो चाहिँ 30 मिटर पर सेकेन्डको भेलोसिटीले ट्राभल गर्दैछ भने यो बलको डिब्रॉग्ली वेभलेन्थ कति होला? एक्चुअली फर्मुलामा राखेर हेरौँ त h डिभाइडेड बाई mv। त्यहाँ त सबै भ्यालु थाहा छ नि, यहाँ प्लाङ्क कन्स्ट्यान्ट थाहा छ, मास अफ गल्फ बल थाहा छ, यो सबै थाहा छ। त यसलाई राखिदियो भने यो अचम्मको रिलेसन आउँछ, 4.8 इन्टु 10 टु द पावर -34 मिटर आउँछ। तब ध्यान देऊ त, एउटा गल्फ बल जम्मा 30 मिटर पर सेकेन्डको भेलोसिटीले ट्राभल गरिराखेको छ भने त्यसको वेभलेन्थ जुन छ 10 टु द पावर -34 मिटर आयो। तब सोचौँ त, यो 10 टु द पावर -34 भनेको धेरै सानो हो, यो एटमको साइज भन्दा पनि कति हो, कति गुना सानो। त भनेपछि एउटा गल्फ बलले वेभ क्यारेक्टर सो गर्दाखेरि यसको वेभलेन्थ कति हुन्छ? यति। त यति नेग्लिजिबल वेभलेन्थ छ कि यसमा चाहिँ के हुन्छ, वेभ नेचर चाहिँ डोमिनेट भइदिन्छ। यसको वेभलेन्थै एकदमै सानो बनिरहेछ। अब जस्तै जेनरल सुपरपोजिसनमा पनि पढ्यो होला, यङ्स स्लिट एक्सपेरिमेन्टमा पनि पढ्यो होला, डिफ्र्याक्सनमा स्लिट बनाइन्छ। कुनै पनि रेडिएसनको वेभ नेचर अब्जर्भ गर्नु छ भने त्यो स्लिटको जुन ओपनिङ हुन्छ, स्लिटको ओपनिङ त्यसको वेभलेन्थको अर्डरको हुनुपर्छ। त्यसको स्लिटको जुन ओपनिङ हुन्छ त्यसको वेभलेन्थको अर्डरको भयो भने त्यसमा हामी त्यसको वेभ नेचर डिफ्र्याक्सन प्याटर्नहरू हेर्न सक्छौँ या सुपरपोजिसन प्याटर्न हेर्न सक्छौँ। अब एउटा गल्फ बलको वेभ नेचर स्टडी गर्नु छ भने
यति अर्डरको स्लिट त ल्याबमा हामीले प्र्याक्टिकली बनाउनै सक्दैनौँ। त्यसैले अर्डिनरी डिभाइसबाट चाहिँ यसको वेभ नेचर चाहिँ हामीले भेरिफाई गर्न सक्दैनौँ। यही नै बाध्यता छ अहिलेको मोडर्न साइन्सको। यति सानो ओपनिङ भएको स्लिट यदि बनाउन सकियो भने अनि बल्ल चाहिँ के हुन सक्छ, यसको वेभ नेचरको बारेमा हामी केही एक्सपेक्टेसन गर्न सक्छौँ। त्यसैले हेभी मास भएको, जति हेभी मास भएको बडी हुन्छ त्यति नै त्यसको वेभलेन्थ सानो हुन्छ र जति सानो वेभलेन्थ हुन्छ त्यसको वेभ नेचरलाई त्यसको पार्टिकल नेचरले चाहिँ के गरिदिन्छ, डोमिनेट गरिदिन्छ। यहाँ लेखौँ, सो particle nature dominates the wave nature. So particle nature dominates the wave nature. यसरी पार्टिकल नेचरले चाहिँ के गर्छ, वेभ नेचरलाई डोमिनेट गर्छ। जस्तै म पनि एउटा पार्टिकल हो, मास हो, म एकदमै हाई स्पिडले दौडियो भने मेरो वेभलेन्थ त्यति सानो बन्छ कि मेरो पार्टिकल नेचरले मेरो वेभ नेचरलाई चाहिँ के गरिदिन्छ, डोमिनेट गरिदिन्छ। यही रिजन हो। तर अब हुनसक्छ फ्युचरमा यस्तो किसिमको डिभाइस बनाउला, यस्तो टाइपको स्लिट बनाउला त हुनसक्छ पार्टिकल नेचरबाट वेभ नेचर पनि डिफाइन गर्न सकिएला। यो चाहिँ अलि फ्युचरको कुरो भयो। ओके, अब नेक्स्ट प्रोपर्टी छ म्याटर वेभको। हेर, कुनै पनि म्याटरले अब त हामी धेरै कुरो जानिसक्यौँ। त म्याटरले वेभ नेचर पनि सो गर्छ, पार्टिकल नेचर पनि सो गर्छ र दुईटै नेचर एकैचोटि फ्युज भएर कहिले पनि बस्दैन। म अलि क्वान्टम फिजिक्सभन्दा फरक भएर कुरो गर्दैछु, +2 स्ट्यान्डर्डको बेसमा बसेर। अब क्वान्टम फिजिक्सले त सिम्पली के भनिदिन्छ, सानो सानो पार्टिकल्सहरू जसको वेभ नेचर डिटेक्ट गर्न सकिन्छ, त्यसमा डिफ्रेन्ट क्वान्टम स्टेटहरूको बारेमा भन्छ। अब त्यतातिर नजाउँ, त्यो त झन् कम्प्लेक्स भइदिन्छ। हेर, वेभ नेचर, कुनै पनि म्याटरको वेभ नेचर र पार्टिकल नेचर साइमल्टेनियसली हामीले डिटेक्ट गर्न सक्दैनौँ। वेभ नेचर पनि त्यही बेला र पार्टिकल नेचर पनि त्यही बेला साइमल्टेनियसली हामीले डिटेक्ट गर्न सक्दैनौँ। यदि डिटेक्ट भयो भने कुनै एउटा नेचर डिटेक्ट हुन्छ, या वेभ नेचर डिटेक्ट भयो भने पार्टिकल नेचर त्यो इन्स्ट्यान्टमा डिटेक्ट हुँदैन। पार्टिकल नेचर डिटेक्ट भइदियो भने वेभ नेचर डिटेक्ट हुँदैन। को मतलब यो वेभ नेचर र पार्टिकल नेचर भनेको त्यसको एक्सक्लुसिभ प्रोपर्टी हो है। एकैचोटि दुईटै नेचर चाहिँ सो गर्दैन। को मतलब इट इज वेभ नेचर एन्ड पार्टिकल नेचर। अलि ल्याङ्ग्वेज मिलाएर लेखौँ, वेभ नेचर एन्ड पार्टिकल नेचर इज एक्सक्लुसिभ प्रोपर्टी। एक्सक्लुसिभ प्रोपर्टीको मतलब हो साइमल्टेनियसली दुईटै नेचर एकैचोटि डिटेक्ट हुँदैन। अब नेचर त छ, दुईटै नेचर छ, तर कुन बेला कुन नेचर हामी डिटेक्ट गर्छौँ त्यो सबै डिपेन्ड गर्छ त्यसको सर्कमस्टेन्सेसमा, कस्तो कन्डिसनमा थियो त्यो र कस्तो टाइपको इन्भाइरोमेन्टसित र कुन डाइमेन्सनको अब्जेक्टसित त्यो इन्टरेक्ट गर्दैछ। कुन, ध्यान दिने, मेरो ल्याङ्ग्वेज ध्यान दिने, कुन डाइमेन्सनको अब्जेक्टसित त्यो इन्टरेक्ट गर्दैछ, त्यसपछि बल्ल थाहा हुन्छ यसले पार्टिकल नेचर सो गर्छ कि वेभ नेचर। को मतलब इन्टरेक्सन भएपछि बल्ल ओपन हुन्छ यसको वेभ नेचर हो कि पार्टिकल नेचर हो। तर साइमल्टेनियसली एकैचोटि दुईटै नेचर हामीले चाहिँ डिटेक्ट गर्न सक्दैनौँ। यो सबै डिटेक्सनमा आउने भनेको इन्टरेक्सन पछि आउने टर्म्स हो। ओके, त्यसैले यसलाई के भनिन्छ, एक्सक्लुसिभ प्रोपर्टी। अब यो जुन डी ब्रगली वेभ छ, जस्तै कुनै म्याटरलाई, अब म्याटरलाई म वेभको फर्ममा हेर्दैछु, जस्तै कुनै म्याटर छ त्यो वेभ फर्ममा छ, त वेभ फर्ममा छ भने त त्यो म्याटर त्यो पार्टिकुलर वेभमा कहाँनिर छ, जस्तै यो वेभ फर्ममा छ, त त्यो वेभ त भनेको यहाँदेखि यहाँसम्म लामो यस्तो हुन्छ। त अब त्यो जुन म्याटरले वेभ नेचर सो गर्दैछ, जुन पार्टिकलले वेभ नेचर सो गर्दैछ, त्यो यहाँ छ कि यहाँ छ कि यहाँ छ कि यहाँ छ, कहाँनिर छ, एक्ज्याक्ट लोकेसन हामीले चाहिँ फाइन्ड आउट गर्न सक्दैनौँ। र यही त हो हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल। को मतलब यदि मैले पोजिसन त्यसको करिब करिब पत्ता लगाएँ भने त्यसको मोमेन्टम पत्ता लगाउन सक्दैन, र यदि मैले मोमेन्टम करिब करिब पत्ता लगाएँ भने त्यसको चाहिँ के हुन्छ, पोजिसन चाहिँ एक्ज्याक्टली यही हो भनेर पत्ता लगाउन सक्दैन। यसैबाट फेरि हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल आयो र म पछिको भिडियोमा हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपलको बारेमा डिटेलमा बनाउँला। भनेपछि कहाँनिर छ, अब यो वेभमा पार्टिकल यहाँ छ, यहाँ छ, यहाँ छ, एक्ज्याक्ट त हामीले भन्न सक्दैनौँ, तर
एउटा प्रोबेबिलिटी चाहिँ सो गर्न सकिन्छ कि मोर प्रोबेबिलिटी छ यो यहाँनिर छ कि यहाँनिर छ कि यहाँनिर छ, प्रोबेबिलिटी चाहिँ हामी भन्न सक्छौँ र यो प्रोबेबिलिटीबाट नै हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल आएको हो। त प्रोबेबिलिटी त भनेपछि म्याटरले वेभ नेचर सो गरिसकेपछि कुनै पार्टिकलले वेभ नेचर सो गरिराखेको छ भने मोस्ट प्रोबेबल त्यो कुन पोजिसनमा हुन्छ, कुन लोकेसनमा त्यो मोस्ट प्रोबेबल छ, त त्यसको लागि यो डी ब्रॉग्लीको यो म्याटर वेभको एउटा प्रोपर्टी छ। को मतलब कुन ठाउँमा यो मोस्ट प्रोबेबल हुन्छ यो थाहा पाउनु छ भने डी ब्रॉग्ली वेभमा म्याटर चाहिँ कुन ठाउँमा बस्ने बढी पोसिबिलिटी हुन्छ त त्यो डिपेन्ड गर्छ त्यो पार्टिकुलर पोइन्टमा एम्प्लिट्युडको स्क्वायरसित प्रोपोर्सनल हुन्छ है। त यहाँ छ द स्क्वायर अफ द एम्प्लिट्युड, द स्क्वायर अफ द एम्प्लिट्युड अफ डी ब्रॉग्ली वेव, डी ब्रॉग्ली wave at a point gives the probability of particle at that point, म फेरि भनिदिन्छु डिटेलमा यसको बारेमा हेरौँ। जस्तै एउटा पोइन्टमा मैले त्यसको एम्प्लिट्युड कति छ त्यो पत्ता लगाएँ, त्यसको स्क्वायर गरेर हेरेँ, फेरि अर्को पोइन्टमा एम्प्लिट्युडको स्क्वायर गरेर हेरेँ, फेरि अर्को पोइन्टमा त्यो वेभको एम्प्लिट्युडको स्क्वायर गरेर हेरेँ र जुन ठाउँमा यो स्क्वायरको भ्यालु धेरै भयो त्यो पार्टिकललाई पाउने सम्भावना त्यो पार्टिकुलर पोइन्टमा चाहिँ धेरै हुन्छ। त्यही कुरो चाहिँ यहाँ लेखिएको छ र यति थियो म्याटर वेभको बारेमा। होप सबैले जति बेसिक कन्सेप्ट छ, हुन त यो सबै क्वान्टम फिजिक्सको टपिक हो तर मैले सिम्पल वेमा +2 को स्ट्यान्डर्डमा बसेर एक्सप्लेन गर्ने कोसिस चाहिँ गरेको छु। र डियर स्टुडेन्ट्स यो भिडियो राम्रो लागिरहेछ भने लाइक गरौँ, सब्सक्राइब गरौँ र सेयर पनि गरौँ। र एउटा जानकारी छ क्लास 11-12 को स्टुडेन्ट्सहरूको लागि हामीले चाहिँ अनलाइन ट्युसन सुरु गर्दैछौँ र म त्यसमा इन्भल्भ भइराखेको छु र यो एउटा नोटिस पनि मैले दिन खोजेको थिएँ र होप यु विल इन्जोय द लेक्चर। यसपछि चाहिँ मैले सुट गर्ने भनेको यो म्याटर वेभ त भयो र धेरै स्टुडेन्ट्सहरूले कम्पटन इफेक्टमा प्रब्लम देखाइरहेछ। म यसपछिको भिडियो चाहिँ लगभग 40 मिनट जतिको कम्पटन इफेक्टको सुट गरिदिन्छु र त्यो टोटली कन्सेप्ट बेस्ड भिडियो हो। +2 अब ट्रिक त्यही प्रब्लममा युज गर्न मिल्छ जुन हामीले +2 मा पढेको छ, जुन हाम्रो +2 को स्ट्यान्डर्डमा त्यसको बारेमा डिटेलमै छैन, त ट्रिक काम लाग्दैन। त्यसैले कम्पटन इफेक्टमा 40 मिनट जतिको या 30 मिनट्समै सकभर कोसिस गर्छु सकिने यसको चाहिँ एउटा कन्सेप्ट भिडियो बनाइदिन्छु कम्पटन इफेक्टको बारेमा।